Now, I would like to welcome respected Mayor of Birendranagar Municipality, Mrs. Mohan Maya Dhakal, to deliver her speech. इस विद्यालय में अध्यापन गर्नु हुने आदरणीय गुरुहरु, प्यारा प्यारा भाई बहनीहरु, अभिभावक ज्यूहरु, संचारकर्मी ज्यूहरु, यहाँ उपस्थित संपूर्ण आदरणीय कलाकार ज्यूहरु लगायत सबैमा महादिक अभिवादन सहित नमस्कार गर्दछु। सबैभन्दा पहिले यस विद्यालयको वार्षिक उत्सवको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। कर्णाली प्रदेशको राजधानीको मुटुको रूपमा रहेको वडा नम्बर 6 र सबैभन्दा धेरै विद्यार्थी भाइबहिनीहरू अध्ययन गर्नुहुने यो विद्यालय आफैमा एउटा नमुना विद्यालय हो। यो विद्यालयबाट दिइने शिक्षा, यस विद्यालयबाट दिइने संस्कार, यस विद्यालयबाट अनुभूत गराउने संस्कृति, सबै कुराहरू यो प्रदेशको लागि मात्र होइन यो राष्ट्रको लागि नै नमुना योग्य हुन्छन्। त्यसकारण यो विद्यालयले आफ्नो विरासतलाई कायम गर्दै आगामी दिनमा थप उन्नति प्रगति गर्नेछ भन्ने कुराको विश्वास व्यक्त गर्दछु। शिक्षा भन्ने बित्तिकै केही कुरा सिक्नु र बुझ्नु भन्ने सामान्यत बुझिन्छ। शिक्षाले व्यक्तिलाई जीवन दिन्छ, शिक्षाले समाजमा उज्यालो देखाउँछ, शिक्षित व्यक्तिहरूबाट नै राष्ट्र निर्माण हुन्छ। चाहे औपचारिक रूपमा लिएका शिक्षा हुन् चाहे अनौपचारिक रूपमा लिएका शिक्षा, केही जान्ने, केही बुझ्ने र समाजलाई सकारात्मक दृष्टिकोण राख्दै डोर्याउन सक्ने व्यक्तिहरूबाटै परिवार, समाज र राष्ट्रको सकारात्मक परिवर्तनको अपेक्षा राखिन्छ। मलाई विश्वास छ यो विद्यालयबाट दिइने शिक्षा भाइ बहिनीहरूको सर्वाङ्गीण विकासको लागि रहनेछ, अझै उन्नति प्रगति हुनेछ भन्ने कुरा राख्न चाहन्छु। औपचारिक शिक्षा विद्यालयबाट लिन्छौँ, अनौपचारिक शिक्षा घरबाट लिन्छौँ। आज अभिभावक पनि यहाँ उपस्थित हुनुहुन्छ। विद्यालयबाट औपचारिक शिक्षा पुरा गर्दै गर्दा अनगिन्ती अनौपचारिक शिक्षा घरबाट पाइरहेका हुन्छौँ। तसर्थ आफ्ना नानी बाबुहरूलाई कस्तो बनाउने भन्ने कुरा केही हात घर परिवारको पनि हुन्छ। संस्कार कस्तो दिने, कस्तो कुरा सिकाउने, सधैँ प्रेरित गर्ने या निरुत्साहित गर्ने भन्ने कुरा अभिभावकबाट पनि हुने गर्छ। त्यसकारण हामी आफ्ना छोराछोरीप्रति विश्वास गरौँ, हामी आफ्ना बालबालिकाप्रति विश्वास गरौँ, सुन्दर भविष्यको कल्पना गरौँ, ती बालबालिकाहरूमा लगानी गरौँ। आर्थिक लगानी मात्र होइन, हामीले गर्ने समयको लगानी अझ महत्त्वपूर्ण हुन्छ। यी सबै कुराहरूले हाम्रा छोराछोरीहरूलाई सधैँ प्रेरणा दिउँ, सकारात्मक सोचको विकास गर्नको लागि हामीले मद्दत गरौँ, उहाँहरूलाई अगाडि बढाउँ। उहाँहरूमा नै यो देशको, यो प्रदेशको, यो नगरको र हामी सबैको भाग्य र भविष्य जोडेको छ। त्यसकारण आज उहाँहरूलाई गर्ने लगानी भविष्यको सफलता हो भन्ने कुरामा हामी सबैले विश्वास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। विरेन्द्रनगर नगरपालिकाले 10 वर्ष शैक्षिक रणनीति तयार गरेर लागू गरेको छ। शैक्षिक, प्रशासनिक र पर्यटकीय सहर स्वच्छ, स्वस्थ, समुन्नत विरेन्द्रनगर भन्ने नगरपालिकाको नारा छ, स्लोगन छ। पहिलो अक्षर शिक्षा छ। यो नगरलाई शैक्षिक हब बनाउने विरेन्द्रनगर नगरपालिकाको सपना छ। यहाँ यो प्रदेशबाट मात्र होइन राष्ट्रका विभिन्न ठाउँहरूबाट भाइ बहिनीहरू अध्ययन गर्न आउने वातावरण तयार गर्नुपर्छ भन्ने हाम्रो परिकल्पना, सपना छ। हामी त्यो अनुसार सबै अगाडि बढिरहेका छौँ। विरेन्द्रनगर नगरपालिकाले आफ्नो नगरलाई चिनाउनको लागि, आफ्नो प्रदेशलाई चिनाउनको लागि, आफ्नो देशलाई चिनाउनको लागि विशेष गरेर
आफू जन्मिएको ठाउँ आफ्ना सम्भावनाहरू आफ्नो क्षेत्र सबैलाई समेट्दै स्थानीय पाठ्यक्रम तयार गरिसकेको छ र कक्षा एकदेखि कक्षा तीनसम्म हामीले गत वर्षबाट सुरुवात गरेका छौँ भने चार कक्षादेखि छ कक्षासम्म यो वर्ष पाठ्यक्रम तयार गरेर लागू गर्ने र त्यसपछि क्रमशः कक्षा दससम्म स्थानीय पाठ्यक्रम पढाउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। वीरेन्द्रनगर नगरपालिकाले यहाँका विद्यालयहरूलाई पूर्वाधारमा मात्र होइन गुणस्तरीय शिक्षाको लागि पनि त्यसरी नै अगाडि बढाउनु पर्छ भन्ने कुरा ध्यान दिएको छ। हामीले विभिन्न कार्यक्रमहरू हाम्रा शिक्षाका योजनाहरू प्रव्यवस्थापनका बैठकहरू विद्यालय व्यवस्थापन समितिसँग हाम्रा छलफलहरू यी विषयमा नै केन्द्रित हुने गर्छन्। तसर्थ शिक्षा नगरपालिकाको पहिलो प्राथमिकतामा रहेको यहाँहरूसँग निवेदन गर्न चाहन्छु। कर्णालीलाई भन्न चाहिँ त्यति मन लाग्दैन तर बाहिर भन्ने गरिन्छ। शिक्षा स्वास्थ्य हरेक किसिमका इन्डिकेटरमा कर्णाली पछाडि छ भन्ने गरिन्छ तर म अनुरोध गर्न चाहन्छु हामीले पढेको इतिहासमा सबैभन्दा शक्तिशाली प्रदेश कर्णाली प्रदेश छ। भाषाको उद्गम स्थल कर्णालीमा छ। सिजा सभ्यताको सुरुवात कर्णालीमा भएको छ। कला संस्कृतिको सुरुवात कर्णालीबाट भएको छ। यहाँका पर्यटकीय स्थलहरू यहाँका धार्मिक पर्यटकीय सम्भावनाका क्षेत्रहरू हरेक किसिमले कर्णाली एउटा अब्बल प्रदेशको रूपमा अहिले पनि चित्रित छ। यहाँ रहेका सम्भावनाका क्षेत्रलाई यदि हामीले पहिचान गर्न सक्यौँ र ती कुरालाई अगाडि बढाउन सक्यौँ भने सम्भवतः अबको केही वर्षभित्र यो देशका सात प्रदेशमध्ये अत्यन्त तीव्र गतिमा विकास गर्ने सम्भावना बोकेको कर्णाली प्रदेश पनि हो। त्यसरी हामीले चिन्ने र चिनाउने गर्नुपर्छ। यी कुराहरू हाम्रा भाइ बहिनीलाई हामीले अब कक्षा कोठाबाट प्रारम्भ गर्नुपर्नेछ। म यो अनुरोध गर्न चाहन्छु हामी अभिभावकले हामी गुरुहरूले हामी विभिन्न नेतृत्वमा रहेका व्यक्तिहरूले के कुरा बोल्छौँ भन्ने कुराले उहाँहरूको बाल मनोविज्ञानमा प्रभाव पर्छ। उहाँहरूले देख्ने सपना कस्तो हुने भन्ने कुरामा प्रभाव पर्छ। तसर्थ हाम्रा हरेक बोली व्यवहार लेखाइ बोलाइ उठाइ सकारात्मक दृष्टिकोणबाट हुनुपर्छ। गर्न सकिन्छ गर्नुपर्छ हामीले नै गर्ने हो यो देश हामीले नै बनाउने हो भन्ने किसिमले अब तपाईँ हामी अगाडि बढ्नुपर्नेछ। आज धेरै ठाउँमा हेर्दा बुझ्दा अभिभावकसँग कुरा गर्दा मेरो छोरो अस्ट्रेलियामा छ भनेर गर्व गरिरहेको सुन्छौँ, मेरो छोरो अमेरिकामा छ भनेर गर्व गरिरहेको सुन्छौँ। अब त्यो मान्यतालाई हामीले परिवर्तन गर्दै कर्णाली प्रदेशको वीरेन्द्रनगर नगरपालिकामा पढेका भाइ बहिनीहरू यो जननमुना माविमा पढेका भाइ बहिनीहरूले आज डोल्पाको एउटा गाउँमा गएर त्यो बस्ती बनाउँदैछन् भन्ने कुरालाई गर्व गर्न सक्ने धारणाको विकास तपाईँ हामीले गर्नुपर्छ। यसको लागि सकारात्मक सोच लिएर तपाईँ हामी अगाडि बढौँ यो प्रदेश निर्माण गरौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। तसर्थ हामीले हरेक कुरालाई सकारात्मक दृष्टिकोणबाट हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। यति भन्दा भन्दै केही हाम्रा चुनौतीहरू पनि छन्। विदेश अध्यक्षज्यूले अलिकति झल्काइसक्नु भएको छ। स्थानीय सरकारहरू कतै निधाएका त होइनन् भन्ने प्रश्न उठाउनु भएको छ। तपाईँको क्षेत्रबाट गरिएका प्रश्न ठिक हुन् तर मलाई चाहिँ यहाँ राख्न मन छ। संविधान बनेको 8 वर्ष भइसक्यो अझै कानुन बन्न सकेन यो तपाईँ हाम्रो दुर्भाग्य हो। किन बन्दै छैन यो कानुन? अहिले पनि संविधान अनुकूल सङ्घीय शिक्षा ऐन प्रदेश शिक्षा ऐन नबन्दा स्थानीय तहले बनाएका ऐनहरू मान्छौँ या मान्दैनौँ भन्ने कुराका पनि बहसहरू चल्ने गर्छन्। अनुकूल हुँदा स्थानीय ऐन मान्छौँ प्रतिकूल हुँदा स्थानीय ऐन मान्दैनौँ किनभने शिक्षा ऐन बनेको छैन सङ्घीय शिक्षा ऐन बन्नुपर्छ भन्ने कुराहरू पनि हुने गर्छन्। आज संसदले शिक्षा ऐन लग्छ फेरि फर्काउँछ यो दुर्भाग्य हो। शिक्षा तीन तहको साझा सूचीमा राखिएको छ सङ्घ प्रदेश र स्थानीय तह। कसले के गर्ने भन्ने कुराको डिक्लियर छैन। संविधानले स्थानीय तहलाई माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी दिनुपर्छ भनेर उल्लेख गरेको छ। संवैधानिक रूपमा त्यो सुनिश्चित भएको छ तर त्यसको लागि कानुनहरू नबन्दै गर्दाखेरि
विद्यालय का संपूर्ण व्यवस्थापकीय पक्ष स्थानीय तहले गर्ने हो अथवा साझा सूची में रहकर प्रदेश र संघले पनि गर्ने हो भन्ने कुरा शिक्षा ऐन बनेर डिक्लेयर नहुँदा कतिपय समस्याहरु देखिएका छन्। संविधानले शिक्षालाई निशुल्क भनेको छ, तर संविधान अनुसार ऐन मात्र होइन शिक्षाको एउटा चाहिँ दिशा निर्देश हुन सकेको छैन। हाम्रो शिक्षा कस्तो हुने भन्ने कुरा अझै पनि क्लियर हुन सकेको छैन, जसले गर्दा संविधान सँग बाजिने गरी स्थानीय तहले कानून बनाउने आँट गर्यो भने त्यो अदालतले मान्दैन। त्यसकारण हामीले चाहेर पनि कतिपय कुराहरू गर्न नसकेका कुरा छन्। तर तपाईहरुले स्थानीय शिक्षा ऐन पढ्नुभयो भने प्रष्ट रूपमा के लेखिएको छ भने यदि विद्यालयले आवश्यकता महसुस गर्यो भने विद्यालयले नै त्यो कुरालाई व्यवस्थापन गर्न सकिने भनेर हामीले ऐनमा लेखेका छौँ। सबैलाई सोलोटोलो एउटै नहुन सक्छ, कुनै कुनै विद्यालयमा विद्यार्थी धेरै भएर व्यवस्थापन गर्नको लागि गर्नुपर्ने अनिवार्य हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ विद्यालयले नै गर्न सक्ने भन्ने कुरा हामीले ऐनमा प्रष्टसँग खुलाइदिएका छौँ। त्यो तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसको मतलब सबै विद्यालयमा त्यही लागू गर्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन। शिक्षा ऐन आउन नसक्दा आज धेरै खालका प्रश्नहरू उठेका छन्। यी प्रश्नको जवाब दिनको लागि पनि ऐन आउनुपर्छ। केही समय अगाडि शिक्षक आन्दोलन पनि भयो, हामी सबैले हेऱ्यौँ। मैले यसलाई दुई किसिमले हेर्नुपर्छ भनेको थिएँ, पेसागत हक हित अधिकारको लागि र आफ्ना मागहरूको लागि र पेसागत सुरक्षाको लागि एउटा विषय उठान हुनुपर्छ भने अर्को चाहिँ व्यवस्थापकीय पक्षमा संविधानले गरेका अधिकारहरू मान्छौँ या मान्दैनौँ भन्ने प्रश्नले खासै अर्थ राख्दैन। कि त यसको लागि संविधान परिवर्तन गर्नुपर्छ, होइन भने संविधानले जुन तहको शिक्षा जसले व्यवस्थापन गर्ने भनेको छ त्यही तहलाई व्यवस्थापन गर्न दिनुपर्छ। बरु स्थानीय तहहरूले आफ्नो चाहिँ स्रोत लगानी त्यहाँ बढाउनुपर्छ। तर टिचर व्यवस्थापनमा शिक्षामा लागिरहनुभएका व्यक्तित्वहरूको एउटा चाहिँ पेसागत हक हित सुरक्षामा चाहिँ सङ्घीय सरकार बोल्नुपर्छ। यो कुरालाई उहाँहरूले सुनिश्चित गरिदिनुपर्छ, उहाँहरूका जायज मागलाई पुरा गर्नुपर्छ भनेर हामीले पनि बोलेका थियौँ। यी अन्यका बिचमा चलिरहेको बेला आशा छ सम्माननीय प्रधानमन्त्रीज्यूले यस पटकको हिउँदे अधिवेशनमा निजामती ऐन र शिक्षा ऐन ल्याउँछु भन्नुभएको छ, त्यो ऐन आओस्। प्रदेश शिक्षा ऐनसँगै सङ्घीय सरकारले तपाईँहरूसँगै बसेर हाम्रो पालिकाको शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई आधार बनाएर हामी बनाउनु पर्ने नीति नियम कानुन एक इन्च पनि ढिला सुस्ती नगरेर सबै बनाउनेछौँ। त्यसको लागि सङ्घीय सरकारले अब बाटो खोल्न ढिलो गर्नु हुँदैन भन्ने कुरा पनि तपाईँहरूसँग राख्न चाहन्छौँ। अन्त्यमा प्यारा नानी बाबुहरू, हामीले पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र शाहसम्म राजाहरूको इतिहास पढ्दै गर्दा कतै हजुरबुवाको नाउँ भन्न बिर्सिएका त छैनौँ भन्ने प्रश्न उठेको छ। हाम्रो शिक्षाले अब हाम्रो परिवार चिनाउनुपर्छ, आफूलाई चिनाउनुपर्छ, अग्रजहरूलाई चिनाउनुपर्छ। तसर्थ हामीले औपचारिक शिक्षा सँगसँगै व्यावहारिक शिक्षालाई नै त्यतिकै जोड दिएर अगाडि बढौँ भन्न चाहन्छु। मैले यति बोलिरहँदा यो मञ्चमा देखेको छु, मलाई पढाउने मेरा आदरणीय गुरुहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, सुर्खेत जिल्लाको शिक्षाका हस्तीहरू हुनुहुन्छ, हजुरबुवाहरूले खाँदै गर्दाको पिनालु बचाएर टिचर व्यवस्थापन गरेर खोलिएका स्कुलहरूमा पढेका हामी आजका भाइ बहिनीहरूलाई अझ एउटा राम्रो वातावरण दिएर पढाउनुपर्छ भन्ने कुरामा हामी पनि लाग्नेछौँ। तपाईँहरूलाई देख्दा हामीलाई गर्व लाग्छ, हामीलाई अझ विश्वास लाग्छ, अगाडि बढ्ने प्रेरणा मिल्छ। तपाईँहरूको यो उपस्थिति नै हाम्रो लागि प्रेरणा हो भन्दै तपाईँ सबैलाई हार्दिक नमन गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु र विद्यालय परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद, नमस्कार।